आइक्यूको विभिन्न किसिमका टपिक्सहरू नेपालमा आवश्यक पर्ने शाखा अधिकृत नासु सुब्बा असही इन्सपेक्टर राष्ट्रिय अनुसन्धान लगायत सम्पूर्ण कोर्सको लागि क्वेसन एन्सर सोल्युसन र मोडल क्वेसनहरू ओल्ड क्वेसनहरू ट्रिकी क्वेसनहरू क्वेसनमा कस्तो कस्तो ट्रिक प्रयोग गर्ने सबै मैले यो बुकमा सङ्कलन गरेको छु। यो बुक एकपट्टि तपाईँले लगाएर घरमा अध्ययन गर्न सक्नुहुनेछ। धेरै साथीहरूलाई घरमै बसेर पढ्न सजिलो होस् भनेर सबै व्याख्या गरिदिएको छु। व्यावहारिक रूपमा व्याख्या गरिदियो भने यो बुक पढ्न सजिलो छ, पक्कै पनि एकपट्टि पढ्नुहोला। मैले बनाएको यो टिच फर नेपाली युट्युब च्यानलमा तपाईँहरूलाई सजिलो लागिरहेको छ, भिडियोहरू मन परिरहेको छ, सरले अरू पनि यस्तो भिडियो बनाइदियो हुन्थ्यो भन्ने छ भने पक्कै पनि मेरो यो च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई तपाईँले क्लिक गरिदिनु भयो भने अन्य भिडियोहरू आएको नोटिफिकेसन पनि आउनेछ। साथसाथै तपाईँले हेरेको यो भिडियोलाई एकचोटि पक्कै पनि सेयर गरिदिनुहोला। सेयर गरिदिनु भयो भने तपाईँ जस्तै अन्य पनि नेपालको दुर्गम ठाउँमा बसेर पढ्ने साथीहरूलाई पनि यो भिडियो सजिलै प्राप्त हुनेछ। त्यसको लागि एउटा सेयर चाहिँ पक्कै पनि गर्नुहोला, सेयर पनि गरिदिनुहोला। नमस्कार, टिच फर नेपाली युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। युट्युबमा आइक्यूको विभिन्न किसिमको टपिक्सहरूको भिडियोहरू बनाएर तपाईँहरू माझमा घरमै पढ्न सजिलो होस् भनेर मैले बनाउने प्रयत्न गरिरहेको छु। तपाईँहरूलाई मैले बनाएको भिडियोहरू सजिलो राम्रो लागेको छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, छेउमा रहेको बेल आइकन पनि गर्नुहोला। त्यो हुँदाखेरि तपाईँहरूले मैले बनाएका नयाँ नयाँ भिडियोहरू पनि तपाईँहरू माझ आउनेछन्। सकेसम्म म धेरै भिडियो तपाईँहरू माझ पस्कने प्रयास गर्नेछु। सदा चाहिँ आज पनि मैले आज एउटा कमन सेन्स टपिक थियो। कमन सेन्सलाई हामी न्युमेरिकल रिजनिङ पनि भनिन्छ, न्युमेरिकल यसलाई काहीँ अर्थमेटिकल रिजनिङ पनि भन्छ। यसभित्र धेरै ट्रिकी क्वेसनहरू हुन्छन्। कमन सेन्सभित्र हामी डिफ्रेन्ट डिफ्रेन्ट टाइपको ट्रिकी क्वेसनहरू पढ्ने गर्छौँ। त्यस्ता ट्रिकी क्वेसनहरूमध्ये म यो कमन सेन्सको फरक फरक टाइपको ट्रिकी क्वेसनहरू तपाईँहरू माझ बनाउने प्रयास गरिरहेको छु। अहिले यो पार्ट वानको यो टाइपको क्वेसन हामी हेरौँ। यो यसमा के छ त भन्दा, अ फार्मर फिल्स अ बास्केट सच वे द्याट हि पुट्स डबल नम्बर अफ म्याङ्गोज इज सक्सेसिभ डे। हो, यो भनेको एउटा फार्मरले एउटा बास्केटमा चाहिँ म्याङ्गो दैनिक दोब्बरको दरले राख्दै जाँदा, दैनिक दोब्बरको दरले राख्दै जाँदा, सच वे द्याट हि पुट्स डबल नम्बर अफ म्याङ्गोज, हि पुट्स डबल नम्बर अफ म्याङ्गोज इज सक्सेसिभ डे। प्रत्येक दिन दैनिक दोब्बरको दरले राख्दै जाँदाखेरि हि गेट कम्प्लिटली फिल अ बास्केट इन 30 डेज। उसले चाहिँ 30 दिनमा पुरै बास्केट भर्छ, 30 दिनमा पुरै बास्केट भर्छ भने इन हाउ मेनी डेज इट वाज 1/4 पार्ट फुल भनेर सोध्यो। यस्तो क्वेसनको यो म तपाईँलाई 1 सेकेन्ड 2 सेकेन्डमै एन्सर गर्ने तरिका सिकाउँछु। अगाडि हेर्नु, यस्तो क्वेसनलाई भन्नु खोजेको के हो त भन्दा, एउटा बास्केटमा एउटा यस्तो यो बास्केटमा मानौँ यो बास्केटको यो कति भयो त, यो 4/1, यो 4 भागको 1 भाग हो नि त, 1/4 हो। यति 4 भाग छन्, 4 भागको 1 भाग हो नि त, यति भाग चाहिँ 4 भागको 1 भाग हो। तर क्वेसनले के भन्छ भन्दा, दैनिक डबलको दरले राख्दै जान्छ। पहिला कन्सेप्ट बुझौँ, हामीले पहिला डबल र आधा बनाएर ठ्याक्कै छुट्याउनु जान्यौँ भने डबल आधा छुट्याउनु जान्ने बित्तिकै एन्सर छिटो आउँछ। जति डबल आधा छिटो गर्न सक्नुहुन्छ त्यति छिटो एन्सर आउँछ। जस्तै आज यति भन्यो, क्वेसनले के भन्छ, आज यति भाग भरिएको छ भने दैनिक दोब्बरको दरले भरिनु पऱ्यो, बास्केट चाहिँ डबल भरिनु पऱ्यो। आज यति भएर चाहिँ भोलि यसको डबल भरिन्छ, 1/4 डबल भोलिपल्ट कति भरिन्छ, यो पनि भरिन्छ, यतिको डबल यो पनि भरियो 1/2। यदि आज यति भएर चाहिँ भोलि यसको डबल भरिन्छ भन्नुपर्दा कति भरिन्छ, पुरै भरिन्छ, भन्नुपर्दा पुरै बास्केट भरिन्छ। तर यही कुरालाई हामीले आधा र डबल चाहिँ एकदमै फास्ट जान्नुपर्छ। जस्तै यो बास्केटमा यो क्वेसनले के भन्यो त भन्दाखेरि, दैनिक दोब्बर हि सच वे द्याट हि पुट्स डबल नम्बर अफ म्याङ्गोज इज सक्सेसिभली, इज सक्सेसिभली, प्रत्येक दिन दोब्बरको दरले राख्दै जाँदा भन्नुपर्छ। यदि पहिलो दिन उसले एउटा म्याङ्गो राख्यो भने उसले दोस्रो दिन कति राख्छ त, 1/2, तेस्रो दिन कति राख्छ, 4, चौथो दिन कति राख्छ, 8, पाँचो दिन कति राख्छ, 16 हो। दैनिक डबल डबल म्याङ्गो राख्दै जाँदा, डबल डबल म्याङ्गो राख्दै जाँदा त्यो बास्केट भरिन, पुरै बास्केट चाहिँ 30 दिनमा भरिन्छ अरे, 30 दिनमा पुरै भरिन्छ भने 51/4 भाग भर्नु, भाग बस बास्केट भर्नु कति दिन लाग्छ भने। यसको लागि हामीले के भन्छ भन्दा, यो डबल र आधा चाहिँ छुट्याउनु जान्नु पऱ्यो, ठ्याक्कै डबल र आधा चाहिँ छुट्याउनु जान्नु। जस्तै ल भन्नु, कम्प्लिट वर्क, कम्प्लिटली फिल भनेको पुरै गऱ्यो, पुरै भर्यो बास्केट, पुरै भर्यो, अझै भरिरहन्छ, रहँदैन नि त, बास्केट पुरै भर्यो नि त, भरिसक्यो, कम्प्लिट भइसक्यो, यी पुरै भर्यो, कति दिनमा भर्यो, 30 भन्नुभयो त, टोटल वर्क भनेको कति हो त, 1 वर्क हो। टोटल वर्क भनेकै के हो त, 1 वर्क हो। त्यसो 1/2 कति हुन्छ त,
होइन अब आधा र डबल छुट्याउनु जानु, एकको आधा कति हो वान बाई टू, वान बाई टूको आधा कति हो वान बाई फोर, आधा भनेको यसको तलको सङ्ख्या चाहिँ डबल हुँदै आउँछ क्या, वान बाई फोरको आधा भन्यो भने कति भयो वान बाई एट, वान बाई एटको आधा यसको आधा भनेको कति भयो वान बाई सोह्र, यो आधा हो, एक्काउन्न आठको आधा भनेको एक्काउन्न सोह्र, डबल भनेको के हुन्छ जस्तै हेर्नु वान बाई फोरको डबल डबल भनेको इन्टु टू हो नि, यसले गर्दा टू भनेको कति रहेछ त वान बाई टू, एक्काउन्न चारको डबल भनौँ भने वान बाई टू, एक्काउन्न चारको आधा भन्यो भने के हुन्छ वान बाई एट, वान बाई एटको आधा भनौँ भने वान बाई सिक्सटिन, वान बाई एटको डबल डबल भनौँ भने इन्टु टू, डबल भनेको इन्टु टू, टूले गर्दा कति भयो फोर इक्वल्स टू वान बाई फोर, यसरी डबल छुट्याउने, डबल भनेको सानो सङ्ख्या हुन्छ, आधा भनेको तल ठुलो सङ्ख्या हुन्छ, यसरी छुट्याउनु चाहिँ जान्नु पऱ्यो, यसरी छुट्याउनु जानिसकेपछि लेख्ने क्वेसनमा यति हुन्छ 30 दिनमा, ही कम्प्लिटली फिल्ड अ बास्केट, कम्प्लिटली फिल्ड अ बास्केट इन 30 डेज भन्नुपर्छ, 30 दिनमा पुरै वर्ष, पुरै वर्ष भनेको के वर्ष, पुरै बास्केट वर्ष, पुरै भनेको कति काम, एक काम, जहिले पनि पुरै काम भनेको कति काम हो त एक काम, दैनिक डबल भनियो, यदि उसले आज आधा, यदि आधा बास्केट काम आज भरेको थियो भने आज आधा बास्केट भरेको थियो भोलि कति भर्नु पऱ्यो, यसको डबल भर्नु पऱ्यो, आधाको डबल भर्नु पऱ्यो भन्नुपर्छ, भोलिपल्ट यसले पुरै भर्ने हो कि होइन हो, त्यसो 30 दिनमा पुरै भर्छ भने, 30 दिनमा पुरै भर्छ भने 29 दिनमा मानव उसले 29 दिनमा आधा बास्केट भरेको थियो, 30 दिनमा कति भर्छ पुरै भर्छ, भन्नुको अर्थ टोटल वर्क दियो, पुरै भरेको दियो, र तपाईँले अपन निकाल्नु भने जस्तो 51.4, 51.8, 51.16 यस्तो निकाल्नु भन्यो, पुरै दियो, पुरै दियो, एक काम दियो र अपनमा निकाल, अपनवाला चाहिँ निकाल पत्ता लगाऊ भनेर दियो भने चाहिँ एक एक दिन घट्नु एन्सर आइहाल्छ, जस्तै 30 दिनमा पुरै गर्छ भने 29 दिनमा कति गर्छ यसको आधा, 29 दिनमा कति गर्छ वान बाई टू, किन 29 दिनमा आधा गर्यो, 29 दिनमा आधा गर्यो भने 30 दिनमा त्यसको डबल पुरै भर्ने हो कि होइन, 29 दिनमा आधा गर्यो भने 30 दिनमा पुरै भर्छ, त्यसो 28 दिनमा कति गर्छ यसको आधा कति वान बाई फोर, वान बाई फोर भने वान बाई फोर भाग गर्न कति दिन लाउँदो रहेछ त 28 दिन लाउँदो रहेछ, कुरा बुझ्नुभयो, पुरै वर्क दियो 30 दिनमा पुरै वर्ष भने 29 दिनमा कति वर्ष आधा वर्ष, एकमन एकको आधा काम गर्छ, 29 दिनमा आधा गऱ्यो भने 30 दिनको त्यसको डबल भनेको पुरै हुने हो कि होइन, 29 दिनमा यदि उसले आधा भर्यो भने यति आधा गऱ्यो भने 30 दिनमा यसको डबल हो पुरै हो, भनेपछि यसरी टोटल वर्क दिएर, टोटल वर्क दिएर अपनमा सोध्यो वान बाई फोर, वान बाई एट, वान बाई सिक्सटिन दियो भने एक एक दिन घट्ने, एक एक दिन घट्ने, ठिक छ, एक एक दिन घटाइदिने एन्सर आइहाल्छ, आधा बनाउँदै जानु, एक एक दिन घट्नु ठ्याक्कै एन्सर, जति सोध्यो नि एन्सर एक एक दिन घट्ने, जस्तो अब वान बाई सिक्सटिन सोध्यो भए के हुन्थ्यो कि यसको आधा वान बाई एट गर्दा यहाँ 27 हुन्थ्यो हो, वान बाई सिक्सटिन गर्दा कति हुन्थ्यो त 26 हुन्थ्यो, त्यसरी हुन्थ्यो, जति हुन्छ एक एक दिन चाहिँ घट्दै जाने, यो तरिकाबाट गर्न सकिन्छ, तर यही क्वेसनमा फेरि अहिले चाहिँ के दियो, अहिले हि गेट्स कम्प्लिटली फिल्ड अ बास्केट इन 30 डेज, इन हाउ मेनी डेज, इन हाउ मेनी डेज इट वाज वान बाई फोर पार्ट फोर भनेर दियो, तर यही क्वेसन ठ्याक्कै उल्टो पनि हुनसक्छ, अनि यसलाई के भने सक्सेसिभ डे हि गेट्स अब यहाँ म मिलाउँछ क्वेसन हेर्नु है, यही क्वेसन सेम यही क्वेसनलाई अरू सबै ल्याङ्ग्वेज त्यही, हि गेट्स वान बाई फोर पार्ट बास्केट फिल इन वान बाई फोर पार्ट बास्केट फिल इन 20 डेज, देन हाउ मेनी डेज ही कम्प्लिटली फिल्ड, हाउ मेनी डेज ही कम्प्लिटली फिल्ड हो, अघि चाहिँ हामीलाई के दियो पुरै भर्यो भने 30 दिनमा पुरै भर्छ भने 51.4 भन्नु कति दिन लाउँछ भने, तर अहिले के दियो त हि गेट्स अरू सबै सेम छ, अ फार्मर फिल्ड छ बास्केट छ सोई द्याट हो, भर्दै जान्छ, डबल नम्बर अफ म्याङ्गोज दोब्बर राख्दै जान्छ, इज सक्सेसिभ डे प्रत्येक दिन दोब्बर राख्दै जाँदा हि गेट्स वान बाई फोर पार्ट फिल्ड भनेको यो बास्केटको 51.4 यति भनेको के हो त वान बाई फोर पार्ट 51.4 बास्केट भर्न चाहिँ कति दिन लाग्यो त उसले 20 दिन लगायो, वान बाई फोर पार्ट बास्केट फिल इन 20 डेज भन्नु यति एकमा 51.4 भाग भर्न कति दिन लाग्यो त 20 दिन लाग्यो भने देन हाउ मेनी डेज हि कम्प्लिटली फिल, त्यसै उसले पुरै भर्न चाहिँ कति दिन लाउँछ, पुरै भर्न कति दिन लाउँछ भनेको अपन दियो, अघि हामीलाई टोटल दियो अपन सोध्यो एक एक दिन घट्यौँ, अब हामीलाई अपन दिएको छ भन्नुपर्छ 51.4 भाग बास्केट भन्नु कति दिन लाउँछ भने चाहिँ 20 दिन लाउँछ,
हो 20 दिनमा 51 4 वर्ष उ यति वर्ष मानौ यति भन्न यो 51 4 भाग भन्न 20 दिन लाउँछ 21 दिनमा कति वर्ष यसको डबल वर्ष यसको डबल भने यो यो शुद्ध कति भयो 1/2 भने 22 दिनमा कति वर्ष यसको पनि डबल वर्ष भनेको सबै वर्ष भने कति दिनमा पुरै भर्दै रहेछ त 22 दिनमा तर एक कुरालाई हामी यहाँ कसरी लेख्छ हेर्नु 1/4 अपनमा दियो 1/4 गर्न कति दिन 20 दिन 20 डेज 20 डेज लाग्छ भने पुरै गर्न कति लाग्छ पुरै भनेको कति हो एक काम पुरै भनेको कति हो एक काम टोटल वर्क भने कति हो 1 हो पुरै कति वर्ष एक बास्केट वर्ष भने 20 दिनमा 1/4 गर्छ भने 21 दिनमा यसको डबल 1/4 को डबल कति हो यसलाई इन्टू 2 गर्नु त 1/2 21 दिनमा 1/2 गर्छ भने 22 दिनमा कति गर्छ 1 भनेकै के हो त 1 भनेकै के हो त कम्प्लिट वर्क 1 भनेकै के हो त कम्प्लिट वर्क भने पुरै भर्न कति दिन लाउने रहेछ त 22 दिन लाउने रहेछ यो तरिकाबाट यस्तो टाइपको क्वेसनहरू हामीले गर्न सक्छौँ पुरै दियो अपनमा सोध्यो एक एक दिन घट्ने अनि अपनमा दियो पुरै सोध्यो कम्प्लिटली गरेर सोध्यो भने एक एक दिन बढ्ने यो तरिकाले हामी गर्न सक्छौँ यदि मैले तपाईँलाई भनेको यो गरेको तरिकाहरू सजिलो आइरहेको छ मेथड सजिलो आएको छ भने पक्कै पनि मेरो भिडियोलाई एकचोटि सेयर गर्नुहोला मेरो यो च्यानललाई टिच फर नेपाल च्यानललाई माया गरेर सब्सक्राइब पनि गर्नुहोला अन्य भिडियोहरू सायद साथसाथै तपाईँ आफूले त हेर्नुहुन्छ तर सेयर गर्नुभयो सब्सक्राइब गरिदिनु भयो भने अन्य साथीहरू जो दुर्गम नेपालमा बसेर पढिरहनु भएको छ घरमै बसेर अध्ययन गर्नुभएको छ त्यस्तो साथीहरूलाई सपोर्ट हुन्छ त्यसको लागि पक्कै पनि एकचोटि सेयर गर्नुहोला धन्यवाद